दर्शक महानुभावहरू, आजको यो भिडियो अति महत्त्वपूर्ण छ र विशेष अतिथिका साथ विभिन्न विधा र विभिन्न क्षेत्रका चाहिँ जिज्ञासाहरू र यहाँहरूलाई जीवन उपयोगी कयौं टिप्सहरू पनि यो भिडियोमा समावेश छ। योगी सम्राटजी महाराजसँगको यो संवादको भिडियो अन्तिमसम्म हेर्नुहोला। यो 2 एपिसोडमा मैले पब्लिस गरेको छु। भाग 1 र भाग 2 छ योगी सम्राटसँगको संवाद, र यसलाई पुरा हेरिदिनु होला र आफ्नो प्रतिक्रिया दिनु होला। यो नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी। आज एउटा अति महत्त्वपूर्ण, अहिलेसम्मको संवादहरू मध्येमा अति महत्त्वपूर्ण र विशेष अतिथिका साथ महत्त्वपूर्ण अन्तर्वार्ता साक्षात्कारलाई लिएर एकजना विशिष्ट अतिथि सहित उपस्थित भएको छु यहाँहरूको जानकारीको लागि। र यो भिडियो तपाईहरु सबैको लागि निकै महत्त्वपूर्ण रहनेछ, निकै उपयोगी रहनेछ र सम्पूर्ण हिन्दू जगतमा अथवा सनातन वैदिक सनातन प्रति आस्था राख्ने र धर्मावलम्बी, विशेष गरी धर्ममा, हिन्दू धर्ममा आस्था राख्ने तपाईहरु सबैको लागि यो महत्त्वपूर्ण छ। र यो भिडियो सक्दो शेयर गरिदिनु होला। यदा कदा हामीले विशिष्ट अतिथि, महत्त्वपूर्ण व्यक्तित्वहरू, महनीय व्यक्तित्वहरूलाई लिएर पर्दामा, एपिसोडमा र क्यामेरामा उपस्थित गराउने गरेका छौं। र त्यस्तै संयोग आज एकजना यस्ता विशिष्ट व्यक्तित्वलाई लिएर म उपस्थित भएको छु। दर्शक महानुभावहरू, उहाँको बारेमा आजका हाम्रा अतिथि, आदरणीय अतिथिका बारेमा म अलिकता जानकारी गराउँ। यहाँहरूले देखे जानेको चित परिचित अनुहार हो र नेपालमा अहिले निकै चर्चित व्यक्तित्व पनि हुनुहुन्छ र राष्ट्रको लागि र धर्मको लागि ठूलो योगदान दिएर हिँड्नुभएको छ। वीरताक सन्त हुनुहुन्छ, त्यागी तपस्वी र गोवर्ती हुनुहुन्छ। आजका हाम्रा विशेष अतिथि जसले आफ्नो जिन्दगीका सुख शैल, पद प्रतिष्ठा, मान सम्मान र इन्कम, सुख भोग आदि सम्पूर्ण कुरो संसारिक जीवनलाई त्यागेर गोमाताको सेवाको लागि, गाईको उद्धार र उत्थानको लागि र सनातन धर्मको जगेर्नाको लागि आफ्नो जीवन धर्मको लागि नै र गौको लागि समर्पण गर्नुभएको गोवर्ती योगी सम्राटजी आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। र उहाँको सम्बन्धमा मैले धेरै व्याख्या गरिराख्न नपर्ला दर्शक महानुभावहरू। आज उहाँसँग विशेष कुराकानीको लागि मैले उहाँलाई निमन्त्रणा गरेको छु। उहाँ मेरो प्रिय भाइ पनि हुनुहुन्छ र साथै नेपालको एउटा गो संरक्षण अभियानको अभियन्ता पनि हुनुहुन्छ, गोरक्षा अभियानको अभियन्ता पनि हुनुहुन्छ र निकै त्यागी, तपस्वी र विद्वान व्यक्तित्व हुनुहुन्छ। र आउनुहोस्, अब अगाडि बढाउँछु म साक्षात् यो आजको विशेष कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु योगीजीसँगको संवादलाई लिएर। योगीजी, यहाँलाई स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। र अब सर्वप्रथम यहाँको दिनचर्या कस्तो बित्दैछ, के गर्दै हुनुहुन्छ आजकल? म त खास मेरो त अब साधना र सेवामा गौ सेवा र भगवत चिन्तन यसरी नै बितिरहेछ। अनि यहाँले पछिल्लो समय जसरी आफ्नो शिक्षा भारतबाट गो चिकित्सा पद्धतिको शिक्षा आर्जन गरेर अनि पहिला त यहाँ भागवत अध्ययन गर्नलाई जानुभएको वृन्दावन, अनि त्यतैबाट गो चिकित्सा सम्बन्धी र गो संरक्षण सम्बन्धीको अध्ययनतिर लाग्नुभयो र त्यहाँबाट शिक्षा पुरा गरेर नेपाल आउने बित्तिकै यहाँ गो संरक्षणको लागि र गो संरक्षण अभियानमा उम्रिनुभयो। यो प्रेरणा यहाँलाई कहाँबाट मिल्यो? वास्तवमा म सानो थिएँ, यो पूर्वजन्मको संस्कार पनि होला। र मलाई यो गाईको प्रेरणा भनेको योगी नारायण नाथ गुरुको कृपा हो। म सानो थिएँ, सानो हुँदा मलाई खोकी लाग्यो। एउटा त्यसमा अझै कथा जस्तो पनि जोडिएको छ। खोकी लाग्दाखेरि कक्कले के खुवाए, कहाँ हस्पिटल लैजानुभयो, सबैतिर गइयो। अनि गएपछि खोकी सन्चो भएन, लगभग हप्ता 10 दिनै सन्चो भएन। योगी नारायण नाथ गुरुले कोट्यम गरिरहनु भएको थियो। खोक्दै गएँ, श्रद्धाले तान्यो। अनि गुरुले चाहिँ त्यो
फुल खरानी हुन्छ नि गोबरको गुइठाको, अँ। त्यो खानिदिनु भयो। अँ, त्यो खानिदिएको मलाई 3 खोरा खानु भन्नुभयो। हजुर। अनि 3 खोरा खाए सन्चो भयो हेर्नु। अँ, त्यस्ता झोल त कति खाइयो सबै खाइयो। अनि होइन यो चाहिँ राम्रो कुरा रहेछ भन्ने मनमा छाप पर्यो। अँ। अनि मलाई यो गाई सेवाको प्रेरणा चाहिँ योगी नारायणनाथ गुरुकै हो सानैदेखि, त्यही भएर बिचमा जोडिए पनि। अनि यसमा त तपाईँलाई इम्प्रेसन त त्यहाँबाट भयो, तर गाईको महत्त्वको बारेमा त यहाँले धेरै अध्ययन गर्नुभयो नि यो सम्बन्धमा। हजुर हजुर। अनि अहिले यहाँले सञ्चालन गर्नुभएको गौशाला र यो गो संरक्षण अभियानको बारेमा दर्शकहरूलाई अलिकति केही जानकारी गराइदिनुहोस् न। अहिले हामीले चाहिँ लोकल गाई, वैदिक गाई, जुरो भएको, माला भएको हो, त्यो गाईहरू चाहिँ बाटामा अझै दुर्घटना भएका होइन। हामीले कति गाईलाई त हजुरको मान्छेले खुकुरी हानेर बाटामा त्यो छटपटिँदै गरेको ल्याएको छौँ, खुकुरी पनि निकालेर होइन, यहाँको त्यो पेजमा मैले हेरिराखेको हुन्छु, गाईको पेटभित्रै एउटा नन्दीको त पेटभित्रै यसरी खुकुरी घोपेर त्यहीँ छोडेकोलाई नै यहाँहरूले लिएर आएर उपचार गरेर अपरेसन गरेर गरेको दर्शकहरूले कयौँले देख्नु भएको होला र त्यो हामीले देखेका छौँ। र अब यहाँको यस्तै अभियानहरू कहाँ अहिले त हजुरको जुन गौ आश्रम छ त्यो कहाँ कुनै स्थितिमा पुगेको छ? यसमा डोनर्सहरू अथवा सहयोगी हातहरू, सहयोगी मनहरू, उदार मनहरू कसरी गर्नुभएको छ? तपाईँ त एउटा भर्खरको युवा, न कर्मकाण्ड क्षेत्रबाट परिचित मान्छे, न कुनै भागवतको व्यासबाट चाहिँ व्यासाचार्य भएर चिनिएको मान्छे, अनि एकैचोटि भारतबाट शिक्षा पुरा गरेर फर्किने बित्तिकै यो अभियानमा लाग्नुभयो। यहाँसँग पैसा पनि थिएन, भक्तहरू पनि थिएनन्, अनि एउटा यस्तो सङ्कल्प गरेर यो मुकामसम्म यहाँले जुन सफलता हासिल गर्नुभएको छ यो त चमत्कारिक छ। यसमा कसरी यहाँले यो सम्भव भयो यहाँको लागि र अगाडिका योजनाहरू के छन्? अब वास्तवमा सबैभन्दा ठुलो त निस्वार्थ काम गरेपछि त्यो सफल हुन्छ नै होइन। अनि अब सबैको सहयोग रह्यो, हाम्रो हजुरको पनि केही सहयोग रह्यो त्यसमा होइन। सबैको सहयोगले चाहिँ अहिलेसम्म यहाँसम्म आइपुग्यो। र वास्तवमा भन्ने हो भने गाईलाई जस्तो मलाई चिन्नुभन्दा पनि मान्छेले गाईलाई चिन्नुन् भन्ने यो अभियान हो। गाईको आफ्नो महत्त्व भन्दा पनि गौको महत्त्व बुझ्नु भन्दा गाईको महत्त्व बुझ्नुपर्छ मान्छेले। अब हामी त रहम्ला नरम्ला, तर गाई सधैँ रहन्छन्। महाभारतकालीन समयमा पनि थियो, त्यस्तै महत्त्व थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। तर अहिले बिचमा आएर के भयो भन्नुहुन्छ नि, गाईहरू चाहिँ मासिन थाले। जस्तो नेपालकै कुरा सन्दर्भको कुरा गर्ने हो भने जस्तो इलामको श्री गाई लगभग लोपुन्मुख अवस्थामा भयो। कहिले कहाँ हो एउटा जिन भेटियो भन्ने मात्रै छ। आछामको 9 मुठे गाई होइन, अनि यता मुस्ताङतिरको लुलु गाई, यी गाई चाहिँ नेपालका पेटेन्ट राइट थिए र विशेष यिनीहरूको महत्त्व थियो प्रकृतिको लागि, पर्यावरणको लागि, विज्ञानको लागि। यस्ता गाईहरू चाहिँ मासिन लाएर हामीले चाहिँ नेपालमा 9 प्रकारका गाई हुन् खास, नेपालको ब्रिड भनेको लोकल यहाँको स्थानीय जाति। हजुर हजुर। ती गाईहरू मासिन लागे। अब होलिस्टाइन, फ्रिजन, अस्ट्रेलियन गाईहरू आए, हाबी भए होइन। र हामीले हाम्रो कुरालाई बचाउनु पर्छ। ती गाई र होलिस्टाइन, जर्सी, यी गाईहरू जुन न्यू ब्रिड गाईहरू छन्, ऊहरू चाहिँ हाइब्रिड गोवंशहरू छन्, तिनीहरूलाई नै गाई भनिएको छ। तिनीहरू र हाम्रो नेपालका गोवंश र तिनीहरूको अन्तर के हो? वैदिक गौ र तिनीहरूको बिचको अन्तर के हो? अब अहिलेको मान्छेलाई बुझाउँदा र लोकल कुखुरा र ब्रोइलर कुखुरामा कति फरक छ भने जस्तो हो कि होइन। हुन त तिनीहरू पनि गाई हुन्। गाई त नाम त दियो, तर गाईमा हुने गुण छैन त्यसमा। गाईको 10 गुण जस्तो सासनादि मत्तम गोत्तम, ककुत बत्तम गोत्तम होइन। त्यसको लागि ककुत जुरो हुनु पर्यो, सासना माला हुनु पर्यो, अनि यो सिङ पिरामिड आकारको हुनु पर्यो, टुप्पी जस्तो पुच्छर हुनु पर्यो होइन, छाला त्यही किसिमको हुनु पर्यो, अनि आवाज आउँदाखेरि अम्बा भनेर आउनु पर्यो। यी धेरै गुणहरू छन्, त्यसमा कुनै गुण पनि मिल्दैन। केवल नाम दियो तर क्रस गरियो, जेनेटिक चेन्ज गरियो, एआई। जस्तो लोकल गाई भनेको त अब प्योर ब्रिड भयो। अहिलेको गाईलाई चाहिँ एआई गरियो, आर्टिफिसियल इन्सिमिनेसन गर्यो, जसले चाहिँ गाईमा हुने गुण कुनै रहन दिएन होइन।
जस्तो पहिला पहिला हामीले गोबी खाँदाखेरि कति स्वाद आउँथ्यो, आहा गोबी भन्ने हुन्थ्यो। अहिले त न स्वाद छ न स्वास्थ्य छ। त्यस्तै अहिलेको गाईमा दुध त दियो, धेरै दियो होइन, तर हामीले चाहिँ केवल एउटा सेतो पानी दिने एउटा मेसिन जस्तो बनायो र त्यसमा त्यो गाईलाई हामीले क्याल्सियम खुवाउनु पर्ने, निरन्तर हामीले त्यो औषधिले मात्रै बचाउनु पर्ने। बाटामा छोडिदियो भने 1 महिना पनि त्यो नबाँच्ने, त्यो प्रकृतिमा चाहिँ जुधेर त्यो आफै त्यो प्रकृतिमा स्थापित हुन नसक्ने यस्तो किसिमको गाई। अब जर्सीको दुध खाएर हामी जर्सी जस्तै भयौँ। समग्रमा भन्दा नाम त दियो, तर गाईमा हुने गुण छैन। हुन त अब शरीरको यो भगवानकै प्रकृतिकै सबै प्राणी हुन्, तर हामीले हाम्रै शरीरको अङ्गहरू पनि फरक छन्। जस्तो नाकमा हात लगिन्छ, यहाँ लगियो, तर गुदाद्वारमा हामीले हात लगियो भने हामीले धुन्छौँ होइन। त्यस्तै अङ्ग फरक भए जस्तै यो पनि प्राणी फरक छ। र वास्तवमा गाईमा हुने गुण चाहिँ छैन, जुन आयुर्वेदले वर्णन गरेको हो। जुरै हुनुपर्छ, सूर्यकेतु नाडीले विभिन्न ग्रह उपग्रहबाट परावर्तित किरणलाई यो लोकल गाईको दुधमा, घिउमा स्वर्ण तत्त्व हुन्छ, ओमेगा 3 हुन्छ, विभिन्न तत्त्वहरू हुन्छ। तर जर्सी गाईको दुध अझै विज्ञानले त A1 र A2 भनेर 2टा क्याटेगोरी छुट्याएको छ होइन। A2 एलिन हाम्रो लागि, स्वास्थ्यको लागि राम्रो, A1 राम्रो होइन भनेर विभिन्न रिसर्चहरू बन्छन् होइन। र अहिले चाहिँ समग्रमा अनि यो A2 र A1 भन्ने हाम्रा वैदिक गाईमा पाइन्छ कि त्यो हलेस्टेन जर्सी? A2 भनेको वैदिक गाईवाला भयो, A1 भनेको होलिस्टेन फ्रिजियन, त्यो मिल्क भयो के। त्यसको पनि क्याटेगोरी छ, जुन चाहिँ सुगर, प्रेसर यी सारा कुराको कारक पनि हो। किन मेटाबोलिजम त बिगार्छ यसले होइन। अनि त्यही भएर यो शरीर गाईमा चाहिँ औषधीय गुण नभएको, अनि अर्को कुरा प्राकृतिक होइन, यो चाहिँ अप्राकृतिक हो होइन। अप्राकृतिक भएको कारणले यो शरीरको प्रकृतिमा सुट नहुने, एडजस्ट हुनै सकेन। जस्तो अहिले हामीले विभिन्न ब्रोइलरहरू ल्यायौँ होइन, हाइब्रिडकरण गर्यौँ, त्यस्तै त्यसले चाहिँ धेरै त होला तर समग्रमा स्वस्थ मान्छेलाई बनाउँदैन। अनि तिनीहरूलाई त जीवित राख्नको लागि पनि विभिन्न प्रकारका मिनरल र ऊहरू चाहिँ खनिजहरू तिनीहरूलाई दिएर त्यसमै डिपेन्ड हुन्छ अरे नि त। त्यो 5 दिन खुवाएन भने त बाँच्नै सक्दैन होइन। उसको चाहिँ जीवनशैली चाहिँ अत्यन्त खर्चिलो हुन्छ, खर्चिलो छ होइन, भड्किलो छ। अनि उसलाई एसीमा राख्नुपर्ने, अनि एकदम सुविधा सम्पन्न चाहिने, केवल खुला छानामुनि धेरै बाँच्नै सक्दैन। तर लोकल गाईमा त्यो हुँदैन। जस्तो लोकल गाईले जति गर्मी पनि सहन सक्छ होइन, पानी पनि, झरी बादल सबै सहन सक्छ, सबै एभ्रिथिङ सहन सक्छ। जस्तो सुकै वातावरणमा पनि एडजस्ट हुन्छ। चाहे गर्मीदेखि लिएर गएर हिमालमा 0 डिग्रीको टेम्परेचरमा पनि गाईहरू छन्। खाना दिनु पर्यो। जस्तो अहिले कहीँ देखिन्छ त्यो खान नदिएर मरेको हुन्, ल्याएर थुनिदिए, खान दिएन। अब खान त चाहियो नि त, चाहियो, ऊर्जा त चाहियो, अनि नत्र केही छैन। अनि वैदिक गाईहरूका केही फाइदाहरू बताइदिनुहोस्। वास्तवमा वैदिक गाईको गोमूत्र औषधीय गुण छ होइन। 25 जुन सायद 2002 मा अमेरिकाले पेटेन्ट राइट लियो। उसलाई थाहा भयो कि गाईको गोमूत्र चाहिँ क्यान्सरको औषधि हो भनेर, उसले एन्टी क्यान्सर भनेर पेटेन्ट राइट लियो। एन्टिबायोटिक, एन्टिफङ्गल 2टा पेटेन्ट राइट छ कि। अनि औषधीय गुणहरू बढाउने भन्ने होइन, त्यसको एड भइसकेपछि त्यसले गुण बढाउने भन्ने उसले पेटेन्ट राइट लियो कि, माइक्रोबियल क्यापेसिटी बढ्छ भनेर। यस्ता विभिन्न पेटेन्ट राइट, जस्तो चाइनाले पनि ल्याएको छ, भारतले पनि त्यो धरती कृषिको लागि लिएको छ। अब हामी त कुरा मात्रै गर्छौँ, काम गर्दैनौँ होइन, त्यही भएर पछि पर्यौँ। र यसमा औषधीय धेरै गुण छ। अहिले भारतमा त हजुरको एउटा कामधेनु आयोगै गठन गराएको छ भारत सरकारले। पेन्ट बनायो होइन, वैदिक पेन्ट बनायो गोबरबाट। अनि अब धेरै कुराहरू, अब दियो अहिले त्यो बाहिरको दियो नचलाउने चाइनाको भनेर उनीहरूले गोबरकै दियो बनाए, गोबरकै गमला बनाए होइन, गोबर मल, गडौला मल, कति कुराहरू बनाइरहेछन्। अनि अर्को कुरा जस्तो अब अर्को रिसर्च पनि छ, गाईको घिउ चाहिँ हवन गर्दाखेरि त्यसले चाहिँ 1 तोला घिउले चाहिँ, लोकल गाईको घिउ हवन गर्दाखेरि 1 टन त्यो प्राण वायु अक्सिजन उत्सर्जन गर्ने। अब इकोसिस्टमको लागि जस्तो अहिले धरतीमा चाहिँ यो भनौँ
ओजोन लेयर नष्ट हुन लाग्छ, त्यसको लागि कति महत्त्वपूर्ण कुरा छ होइन। अनि अहिले नेपालमा पनि विभिन्न त्यो जस्तो अहिले एउटा भावाती ध्यानवाला एउटा संस्था छ नि, हो त्यो संस्थाले चाहिँ विभिन्न ठाउँमा अहिले हवन गराइरहेछ, त्यही कुरालाई आधार मानेर न हो। अनि अब फाइदा छ, घाटा भन्ने छैन। तर महत्त्वपूर्ण कुरा यो रह्यो, लोकल गाई नासिन लागे, हाम्रा लोकल चिज नासिन लागे। अब मैले चाहिँ के सोध्छु भन्नुहुन्छ भने जस्तो हामीलाई टेलिभिजनमा एड दिँदाखेरि हामीलाई कम्प्लेनको एड दिइन्छ होइन, हर्लिक्सको एड दिइन्छ, अनि विभिन्न कुराको एड दिइन्छ। सबै कुराको महत्त्व मान्छेले बुझेको छ होइन। व्हिस्की ब्रान्डी सबैलाई थाहा छ त्यसको बारेमा। तर हाम्रो चिज बेथेको, फापरको, कोदोको, यी त हाम्रा चिज हुन् नि त। हाम्रा ब्रान्ड, यसको महत्त्व, यसको औषधीय गुण कसले हेर्ने त? यी लोकल चिजलाई चाहिँ हामीले बचाउनु पर्छ। यो नै हाम्रो सम्पत्ति हो। घर बनाएर, बाटो बनाएर मात्रै हुँदैन। हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो जीवन शैली, हाम्रो खानपिन शैली, हाम्रो नेपाली खानपिन शैली यस्तो खानपिन शैली हो जहाँ चाहिँ सम्पूर्ण आहार छ के। विश्वमा सबैभन्दा राम्रो खानपिन शैलीमा मानिन्छ। गुणस्तर पनि उस्तै छ, स्वास्थ्य पनि उस्तै दिन्छ, स्वास्थ्यकर पनि छ, गुणस्तर पनि छ, सबै छ। अब यसमा म अलिकति यहाँ उसलाई चाहिँ बदल्न लागे। यो धार्मिक दृष्टिकोणबाट अथवा आध्यात्मिक दृष्टिकोणबाट गाईको महत्त्व छ नै। अब अर्को कुरा मैले फेरि यहाँ जोडेँ, सबैभन्दा बढी सकारात्मक ऊर्जा दिने भनेको गाई हो प्राणीहरू मध्येमा। त्यही भएर विदेशमा अहिले हग मेडिटेसन आयो, गाईलाई आँगल मार्ने अनि ध्यान गर्ने। अहिले आइसक्यो, डलर तिरेर गर्न थालिसके। अब हाम्रो यहाँ मासियो, अस्ति मोदीजी विदेश जाँदाखेरि 82% हिन्दू भएको देशमा अनि सम्पूर्ण हिन्दू पद्धति गाईमा आधारित छ। अनि 82% हिन्दू छौँ, तर गोवंशको संहार भइराखेको छ। तर संरक्षणको नाममा कसैले केही गरेको छैन। जस्तै 2-4 जना जस्तो हाम्रो स्मृति राणाजीले अहिले केही गरिराख्नु भएको छ। त्यस्तै गरेर अहिले झापामा चाहिँ एउटा के नन्दकिशोरजी हुनुहुन्छ। त्यसै गरी गएर हाम्रो पश्चिममा पनि अब यहाँले नै पहिला गर्नुभयो कामधेनु राम जानकी गौशाला। यस्तै 2-4वटा वैदिक गाईहरूका गौशाला छोडेर, तपाईँहरू जस्ता 2-4 जना महान अभियन्ता छोडेर गौको बडा दुरावस्था छ। अनि गौ संरक्षणको लागि तपाईँले कसरी, अब यहाँ बाध्यता पनि छ, किनभने मान्छे सहरतिर सहर उन्मुख छन्, सहरमा एउटा घर छ, अनि सबैजना नोकरीमा आधारित छन्, कृषिमा आधारित छैनन्। छोरो पढ्यो, 80 वर्षका बाबुआमा गाउँमा छन्, अनि छोरो पढे डिग्री हासिल गरेपछि ऊ कसैको नोकरीमा गएको छ, अनि सहरमा बसेको छ। गाई पाल्न उसको लागि सम्भव छैन। अब हाम्रो कृषिमा आधारित चाहिँ हाम्रो अर्थनीति छ, अथवा अहिलेसम्म नेपालको मूल अर्थतन्त्रको स्रोत भनेको नै कृषिलाई आधार मानेको छ। तर कृषिको मूल प्राण भनेको त गाई हो होइन? मूल प्राण भनेको गाई हो। त्यो गौ संरक्षणको लागि र गौ पालनको लागि गौशालाको कुनै पनि योजना सरकारले अहिलेसम्म ल्याएको कृषि नीतिमा देखिँदैन। मैले हजुरलाई भनौँ, योभन्दा अगाडि यो चितलाङतिर मकवानपुरमा यो के भन्छ कतारमा करेला पठाइयो, मलाई जानकारी छ। करेला पठाए, सबै करेला फिर्ता आयो, रिएक्ट भयो। किन? अब उहाँ त ल्याब टेस्ट भयो, के भयो, फिर्ता आयो होइन। हामीले हाम्रो हैसियत भनेको हाम्रो कुनै पनि चिजहरू चाहिँ बाहिर जान किन सक्दैन? अहिले केमिकलाइज छ, हो, केमिकल डिपेन्ड छ। किन गर्छौँ? निर्यात किन गर्न सकेका छैनौँ भन्दा आखिर प्राकृतिक देश हो। अब हामीले यसको लागि अध्ययन गर्दाखेरि भगवान कृष्णले गाई चराए, बलरामले हलो जोते, हलधर हुन्थे नि होइन। गाईको कृषिसँग महत्त्वपूर्ण सम्बन्ध छ। पृथ्वी जब पीडित भइन्, ताडित भइन्, अनि पृथ्वीले पनि गाईको चाहिँ रूप धारण गरिन् भन्ने कुरा चाहिँ यो सांकेतिक रूपमा हो। तर गाईलाई कृषिमा जोड्नु जरुरी छ। एउटा गाईले कमसेकम 1.5 बिघा खेती गर्न सकिन्छ होइन। र यस्तो खेती एकदम प्राकृतिक खेती, कृषि
अब धरती अब वैज्ञानिकहरूले पनि युरिया डिएपी यसरी प्रयोग गर्दै गयो भने अब 25 देखि 30 यो सनमा चाहिँ यो धरती बन्जर हुन्छ, सङ्कट आउँछ भनिसकेका छन्। ग्लोबल वार्मिङ त अहिले यस्तो पालै पर्ला थियो, अहिले लकडाउनले अलि पुर्यो होइन। अब यो पर्यावरण परिवर्तन अथवा जलवायु परिवर्तनले देखाएको सङ्केतहरू त प्रत्येक 2 वर्षमा 1 डिग्रीको दरले टेम्परेचर बढ्दैछ भनेर भन्ने कुरो त विज्ञानले पनि अहिले सुगाइरहेको छ अनि देखाइराखेको छ उहरूले पनि। अनि त्यसपछि पनि त्योभन्दा पनि अब अहिले प्रदूषण जति बढिराखेको छ, जलवायु परिवर्तन भइराखेको छ, यो सबैको कारण हाम्रो इकोसिस्टममा असर परेको हो। वास्तवमा इकोसिस्टम खलबलियो होइन। हामीले व्यक्तिगत लाभ हेऱ्यौँ, तर व्यक्तिगत लाभ हेर्दाखेरि हामीलाई उल्टो घाटा भयो होइन। अहिले हामीले मजाले हेर्नु, अक्सिजन किन्नु परेको अवस्था छ, अक्सिजन लिनै सकेका छैनौँ। दिल्ली त पुरै सिद्धिसक्यो, हामीले देखिरहेछौँ होइन। सँगै सिद्धिसक्यो, चाइना पुरै सिद्धिसक्यो। अब हामीले यदि धरतीलाई यो हामीले फेरि पुनर्जीवित गर्ने हो, यो पर्यावरणलाई फेरि शुद्ध बनाउने हो, गाई चाहिन्छ। संसारमा धेरै प्राणीहरू छन्, तर सबैभन्दा महत्त्वपूर्ण प्राणीको रूपमा गाई हो। यस विषयमा रिसर्च हुनुपर्छ नेपालमा पनि, किन नेपाल गो संस्कृतिको उद्गम स्थल हो। अब मैले अघि कृषिको कुरा जोडेँ होइन। हामीले यदि गोबर गोमूत्र प्रयोग गर्न सक्यो भने धरतीलाई हामीले फेरि उर्वरक बनाउन एकदम राम्रो, यति राम्रो उत्पादन हुन्छ हेर्नु। त्यो मान्छेले अब हामीलाई के फटा के लगाइदियो। यो अब पहिला म सानो हुँदाखेरि पाल्पामा चाहिँ क्लब गठन गरेर चाहिँ जसले चाहिँ यो उ छ नि विकासी मल प्रयोग गर्यो, त्यसलाई खुर्पी र आँसी दिन्थ्यो कि एउटा खुर्पा। मैले सोच्थेँ यो किन खुर्पा दियो भनेर अहिले आएर थाहा भयो आफ्नै घाँटी काट्न दिएर रहेछ होइन। जस्तो यहाँ 5 खालमा, काठमाडौँको नजिकैको 5 खालमा काभ्रेको त्यहाँको मान्छेहरूमा छोरा मान्छेमा स्पम भएन होइन। युवा युवतीहरू बाबुआमा बन्न नसक्ने भयो। यो त यहीँको घटना हो नि त, नजिकैको घटना हो, हाम्रै देशको घटना हो। किन भयो भन्दा सबैभन्दा बढी विकासी मल त्यहीँ प्रयोग भयो। विकासी मल र अन्य केमिकलहरू पनि धेरै विषादीहरू, त्यो त केमिकल प्रयोग गर्नै पर्यो नि। जस्तो अहिले हामीसँग बिउ छैन हेर्नुहोस्, मान्छेले एउटा नबुझेको कुरा हेर्नु। हामी चाहिँ अहिले विभिन्न आफ्नो ओरिजिनल र यहाँको केविकेको नाममा विभिन्न नाममा चाहिँ विदेशी हामीलाई पैसा आउँछ, एनजिओ गठन गरेर यहाँको बिउलाई नष्ट गरियो। अहिले भारत सरकारले एउटा पुरस्कार दियो नि सबैलाई, त्यसमा चाहिँ बिउ बचाउने एकजना महिलालाई दिएको छ कि। भोलि अब तेस्रो विश्वयुद्ध नआउला भन्न सकिन्न, बिउै आएन भने के गर्ने। तेस्रो विश्वयुद्ध पनि त्यही देश सबैभन्दा कमजोर भएको छ जहाँ खाद्यान्नको अभाव छ। हामीलाई त बिउै छैन अब। अनि बिउ पनि कस्तो बिउ खाइरहेछ, म हजुरलाई एउटा जानकारी दिउँ। हामीले अन्न खान्छौँ। अब अन्न जस्तो हामीले मकै खायौँ, त्यो मकै ल्याएर पहिला मकै लगाउँछौँ, त्यो मकै फल्छ, त्यो मकै फेरि छर्दाखेरि उम्रिन्न। हामीले आज खाएको अन्नै नपुग्न सक्छ, मान्छे पनि नपुग्न सक्दातिर गइसक्यो त्यहीबाट। किनभने त्यो बिउ राख्नलाई बचाउनलाई पनि केमिकल युज गरिएको छ, त्यसलाई उगाउनलाई पनि केमिकल गरिएको छ, धरतीलाई उर्वरक बनाउनलाई चाहिँ पशुबाट उत्पादन भएको मलहरू छैन। संसार अहिले जिएमओको कब्जामा छ। जेनेटिक मोडिफाई जसले गर्छ उसको कब्जामा आइसक्यो। उसले आफ्नै बेच्छ, सिमन बेच्छ, आफ्नै सबै कुरा बेच्छ। हाम्रो के रह्यो? हामी विकासको कुरा गरेर हामी विकास केलाई भन्ने? विदेशी आएर यहाँ बर्गर पिज्जा खान आउँछ? आउँदैन नि। व्हिस्की ब्रान्डी ल खान्छन् ल विदेशीहरूले, ठिक छ। नेपालमा पनि स्याउको बनाऊ न, कोदोको बनाऊ, फापरको बनाऊ, छ नि त, धेरै कुरा छ नि त। अनि यहाँ यो जुन यहाँले नेपालको ब्रान्डको बारेमा कुरो गर्नुभयो, आजभन्दा 45 वर्ष पहिलासम्म पनि नेपाल चाहिँ ह्यासिस टुरिज्मको विश्वमा 1 नम्बर थियो अरे। ह्यासिस टुरिज्मको नेपाल 1 नम्बरमा थियो अरे। र अब यहाँले यो नेपालको ब्रान्डको पहिचानको अर्थतन्त्रको कुरो गर्नुभयो। अब अहिले विश्वले गाँजालाई औषधिमा ग्रहण गरिसक्यो, नेपालले यसलाई ड्रग्सको सूचीमा नै राखिराखेको छ। र नेपालमा मैले सुनेको है, नेपालमा ब्लू ह्यासिस भन्ने
संसारको सबैभन्दा उत्कृष्ट निलो गाँजा उत्पादन हुने चाहिँ त्यसमा 100वटा औषधीय गुण हुन्छ अनि त्यो नेपालमा मात्रै उत्पादन हुन्छ रे केही जिल्लामा। म आयुर्वेदको विद्यार्थी हो। त्यही भएर त मैले यहाँ कोट्याउँदै छु। हजुरलाई गाँजाको कुरा गरेँ। गाँजा आफैमा यो चाहिँ नशा होइन हैन, तर संसारका नशा गरे पनि संसारका उत्कृष्ट नशा मध्येमा 1 नम्बर गाँजा हो। नशा त नशै हो, तर 1 नम्बर नशा के हो भने पनि गाँजा। गाँजा खाने मान्छेले बलात्कार गर्न, नराम्रो दुष्कर्ममा जान, उसले एउटै कुरालाई चोरी गरे पनि गाँजा खानको लागि के गर्छ? गाँजा खान पाएन भने तँ पैसा चोरेर गाँजा किन्छ त्यसको गल्ती। यसमा पनि यो डिपेन्ड हुन्छ, यो अन्य ड्रग्समा जस्तै योमा पनि आदि हुन्छ। त्यस्तो आदि त हुँदैन हैन, तर के हुन्छ भन्नुहुन्छ भने जस्तो गाँजा खाँदै गयो भने हाम्रो एक्साइटेड न्युरोट्रान्समिटर हामीलाई एक्टिभ गरिदिन्छ क्यारे त्यसले, अनि इमोसन जस्तो दिन्छ हैन त्यसले खाएपछि। अनि मान्छे चाहिँ एउटा डिपेन्ड त हुन्छ, तर गाँजा खायो भने अरू रौसी खान्न के त्यसले, अरू चिज खान्न, अन्य ड्रग्सहरू खाँदैन। हो अब अहिले हेर्नु बलात्कारको रेट कम हुन्छ गाँजा खायो भने। जोगीहरूले गाँजा खान्छन् भन्छन् नि, यद्यपि मैले खान्न, इन्द्रिय नियन्त्रणको लागि, नियन्त्रण गर्नुको लागि खानी हुँ। अब बलात्कारलाई नियन्त्रण गर्नुको लागि गाँजा खुलाइदियो भने यिनीहरूका ती अस्थायी साधनहरू बिक्री हुँदैन, यिनीहरूका यी ब्रान्डहरू बिक्री हुँदैन हैन। अब यो विश्व चाहिँ उनीहरूको कब्जामा गर्नको लागि यो गाँजा ब्यान गरिएको हेर्नुहोस् हैन। तर अब गाँजामा सामान्यतया के औषधीय गुण हामीले गाँजामा पाउन सक्छौँ? अब यसमा धेरै कुरा छ हैन। जस्तो पाचनको लागि म एउटा सामान्य कुरा गर्छु, गाईलाई पखाला चल्यो, डाक्टरका मान्छे हाम्रो गाउँघरमा नि पशुलाई पखाला चल्यो उठ्न नसक्ने भयो भने एक खोराक गाँजा खुवाइदिने, त्यो चाहिँ बिहान उठ्छ हैन। अनि मेटाबोलिजम त गाँजाले त एकदम राम्रो बनाउँछ नि त। अहिले त विभिन्न रिसर्च भएछन् के तत्त्व पाइन्छ भनेर हैन, ती धेरै कुराहरू रिसर्च भइसके हैन। तर गाँजामा पाइने एउटा चाहिँ नशावाला पदार्थ, त्यसलाई हटाएर औषधि बनायो भने कति राम्रो हुन्थ्यो होला। त्यो त निकाल्न मिल्छ नि त, मिल्दैन। अनि अब जस्तो के भन्छ लक्ष्मी विलास रस बन्थ्यो पहिला हैन, पहिला त बन्थ्यो नि त। अनि कतिपय कुराहरूमा गाँजाको प्रयोग हुन्छ कि त्यो गाँजाको प्रयोग गरुन्जेल त्यो एकदम राम्रो ब्रान्ड थियो आयुर्वेद पनि। अब गाँजा ब्यान्ड गरिदियो, आयुर्वेदमा त्यो पनि प्रयोग भन्यो। अनि आयुर्वेद त अहिले च्यानप्रास सकरकण्डको हलुवा बेच्ने भइसक्यो हैन। अनि त्यही भएर हेर्नुहोस् गाँजा एउटा आयुर्वेदिक औषधि हो, तर यसलाई नशामा प्रयोग गरिन्छ होइन। हाम्रो नेपालले यसलाई एकपटक यो पार्लियामेन्टमा पनि चर्चामा आएको थियो। यो गत वर्ष मैले सुनेको थिएँ, हाम्रो विरोध खत्यावडाजी अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँले र केही सांसदहरूले पनि गाँजाको ब्यान्डलाई हटाउनु पर्यो, नेपालमा गाँजा खेती गर्नु पर्यो र यसले इको के अरे हाम्रो चाहिँ एसिड टुरिज्म लगायत हाम्रो अर्थतन्त्रलाई चाहिँ यसले सबभन्दा धेरै हामी निर्यात गर्न सक्छौँ, धेरै उत्पादन गर्न सक्छौँ र औषधि गुण भएको हुनाले औषधि योसँग रिलेटेड औषधि उत्पादन गर्न सक्छौँ र यसलाई चाहिँ यो ब्यान्ड हटाउनुपर्छ र संयुक्त राष्ट्रसङ्घले हटाइसक्यो भने नेपालले किन नहटाएको भन्ने कुराहरू पनि मैले अलिकति संवादमा सुनेको थिएँ। अलिकति कुरा गरेँ जस्तै हिमाली पहाडी क्षेत्रमा पाइने गाँजाको गुण चाहिँ विश्वमा कहीँ पाइन्न कि नेपालमा। त्यो ब्लू ह्यासिस भन्नेको महत्त्व चाहिँ मैले त्यो सुने मैले। अर्को कुरा भन्छु, जस्तो अहिले हामीले विभिन्न कुराहरू सुन्छौँ हैन, त्यसमध्येमा हिमालयन भियाग्रा, त्यसलाई के भन्छ, सेतो मसुली होइन मुसली होइन, भियाग्रा त्यो किरा जस्तो हुने यार्सा गुम्बा, हिमालयन भियाग्रा यार्सा गुम्बाको कुरा गरौँ। यार्सा गुम्बाको अहिलेको विश्व बजारमा त्यसको रेट भनेको मलाई लाग्छ 1.5 लाख किलो पर केजी छ। कहाँको भने 32 लाख एन्ड एबभ हैन किलोको मैले भने, यहाँको नेपालीको कुरा गरेको छैन। कच्चा मालै 1.5 लाख चाहिँ डलरको कुरा गर्दै, 1.5 लाख डलरको कुरा गर्दै हैन। त्यसको नेपालमा नै 32 लाख रुपैयाँ नेपाल त लान्छ जम्मा 25 लाखमा, तर विश्व बजारमा यसको र मेटेरियलै 1 देखि 1.5 लाख भित्रमा डलरमा जान्छ। त्यो र मेटेरियलको कुरा हो। तर अब त्यसलाई टिस्यु कल्चर गरौँ, छन् त यहाँ त धेरै कुरा गर्न सकिन्छ। टिस्यु कल्चर गर्ने हो भने नेपाल सरकारले 1 वर्षको
को बजेट भाषण गर्ने भनेको 15-16 खरब हो। त्यति पैसा त हाम्रो त्यही यार्सा बेचेर चाडा जिल्लामा उत्पादन भएको यार्सा बेचेरै कमाइन्छ। तर त्यसको त बारबाट खेर गइराखेको शिलाजित विश्व बजारमा बेच्न सक्ने भने डलर आउँछ। अब यस्ता धेरै कुरोहरू छन्। अब हाम्रो प्रसङ्ग चाहिँ मेन भनेको गाईमा छ। अब यहाँको अहिले कामधेनु गौधाम चाहिँ भल्लुई चाहिँ रूपन्देहीमा निकै चर्चामा रहेको छ र सुव्यवस्थित बनाउनु भएको छ। तपाईँका यो स्रोत के हो? जहाँ जुन स्टेजमा तपाईँले त्यहाँ मन्दिर, आश्रम अनि गाईको धर्मशाला, मेसिनहरू, अत्याधुनिक काउ लिफ्टिङ मेसिनहरू आएको छ अनि चारा काट्ने मेसिनहरूदेखि त्यहाँ त सबैभन्दा सुविधा सम्पन्न गौशाला। तर यो चाहिँ आय उन्मुख भन्दा पनि अथवा चाहिँ यो इन्कमको लागि भन्दा पनि सेवाको लागि हो। सेवामूलक हो तपाईँको, आयमूलक नभएर सेवामूलक गौशाला हो तपाईँको। विशुद्ध सडकका किनारमा घायल भएर बसेकी, प्लास्टिक खाएर रोइराखेकी, अपाङ्ग भएकी, घरबाट खेदिएकी अनि काट्नको लागि बङ्गलादेश क्रस गर्न लागेका गाईहरूलाई उद्धार गरेर ल्याएको भिडियोहरू तपाईँले सार्वजनिक गर्नुहुन्छ। त्यसरी सेवा, विशुद्ध गौ सेवामा समर्पित भएर गर्नुभएको छ। आय स्रोत पनि खासै त्यहाँबाट कुनै गोमूत्रहरू सेवाको लागि पञ्चगव्यहरू उत्पादन गर्नुभएको छ। भस्म आदि गाईबाट उत्पादन हुने पदार्थबाट के औषधिहरू बनाउनु भएको छ। त्यसले त गौशाला धानेको छैन। अहिले कति गाई छन् तपाईँको गौशाला? अब अहिले फिलहाल हामीसँग 426 गाई छन्। त्यसमा पनि हाम्रो खर्च केमा बढी गयो भन्नुहुन्छ भने उपचारमा। अपरेसन गर्नु पर्यो, औषधि दिनु, रातभरि 12 घण्टा 8 घण्टा अपरेसन गरिराखेको कहिलेकाहीँ बिहान पनि हुन्छ त्यो होइन। अब जस्तो अस्ति नन्दीको अपरेसन गरियो केही समय अगाडि, त्यो नन्दी कसरी डाक्टर साहबले पनि बाँच्छ भन्नु भएन होइन। अनि तर बिहानसम्म लाग्यो होइन, खुकुरी निकाल्यौँ, पुरै आन्द्रा पहिला बाहिर निकालेर साफ गऱ्यौँ, अनि फेरि भित्र हालेर त्यो सफा गरेर त्यो ठाउँ कुहिए थियो, पुरै सफा गरेर के गरेर फेरि त्यो सिलाएर भित्र हालेर सिलायौँ। यस्तो गरे हुन्छ त्यसमा बढी खर्च हुन्छ क्या। अनि खर्च भएर अब हामीले चाहिँ अर्को कुरा के गरेका छौँ भन्नुहुन्छ भने, जस्तो अब दान त लिनै पर्छ, अहिले सुरुवात हो। तर अब यसमा पनि दान लिने अधिकार पनि छ। किन? तार्ने गाईले हो त, तार्ने गाईले, शुद्ध बनाउने गाईले, कुनै पनि जन्मिएदेखि 11औं दिनमा न्वारण गर्दा पनि गोमूत्र चाहिन्छ र अन्तिममा 13औं दिनमा देह विसर्जन गरिसकेपछि 13औं दिनमा नि गौत खाने भनेर भन्छ। अब तर के छ भन्नुहुन्छ भने, अब हामीले अब प्रचार नगरेको भनौँ या अब हामी त्यति यसरी मिडियामुखी नभएको होइन। अब फेरि यस्तो हुन्छ कि मागी खाने अहिले के छ भन्नुहुन्छ भने, धेरै ठाउँमा चाहिँ अब बढी मागी खाने भाँडो मात्रै बनाछन्। यसलाई नबनाऊ, यसलाई चाहिँ स्थायी गर्नको लागि हामीले जरोबाट काम गर्नुपर्छ भनेर लाएको होइन। अब केही जस्तो योग प्रवचनमा जान्छु, योग सिकाउन जान्छु, त्यसबाट आएको इन्कम पनि लगाएको छौँ। भक्तहरू कतिको जोडिया छन्, कतिको उत्साह छ भक्तहरूमा अथवा गौसेवाप्रति कतिको जोडिने क्रम जारी छ? जोडिया छैन भन्दाखेरि एकाध जोडिनु भएको छ, थोरै होइन। तर जोडिया छ भन्दाखेरि जुन रेसियोमा जोडिनु पर्ने हो, जुन उत्साह देख्न पाउनु पर्ने हो, त्यो देखिया छ। अब हामीले चाहिँ अझै म युवा हो होइन, मैले चाहिँ कस्तो सोच्छु भन्नुहुन्छ भने, गाईलाई चाहिँ उत्पादनमुखी बनाउनुपर्छ होइन। उत्पादनमुखी पनि कसरी उत्पादनमुखी बनाउँदा भन्दा, गाईले हामीलाई दिने दुईटा चिज छ, गोबर र गौत। गौतलाई जस्तो आयुर्वेदमा प्रयोग गर्ने एउटा छ, अर्को कुरा धरतीको लागि कीट नियन्त्रक बनाउने होइन। जस्तो कीटनाशक बनाउने, कीट नियन्त्रक, नाशक भनेर मार्ने कुरा हुन्न, त्यसलाई चाहिँ भगाउने, निष्क्रिय गर्ने भन्ने हुन्छ क्या, नियन्त्रक बनाउने। अनि गोबर पाइन्छ, जस्तो एउटा गाईले दिनमा 10 किलो गोबर दिन्छ कि। हाम्रो एउटा गाईको खर्च भनेको दिनको 80 देखि 100 आउँछ, 80ले पुग्छ मानौँ न। अनि 10 किलो गोबर आउँछ हामीसँग हो। अहिले अब गणेउला मल मात्रै बनाउन सक्यो भने नि गणेउला मल 25 रुपियाँ किलो जान्छ होइन। 40% आउँछ गोबर गणेउला मल। अनि अर्को कुरा, हामीले गोबरबाट ग्यास निकाल्न सक्यो, सिलिन्डरमा नि भर्न सकिन्छ। अब अहिले हामीसँग लगानी छैन। अब गणेउला मल पनि हामीले यति धेरै उत्पादन गरेको त छैन होइन। अनि तर हामीले यसलाई उत्पादनमा जोड्ने भनेर हामी लागिरहेछौँ। लगभग हामीले 25 देखि 30% चाहिँ हाम्रो खर्चको कमाइ चाहिँ कमाइरहेछौँ कि, आम्दानी भएको छ। यसलाई 100% बनाउनको लागि हामी लागिरहेछौँ। अब अहिले सरकारी सहयोग पनि त्यतिको धेरै छैन होइन। अब बिस्तारै मलाई लाग्छ सबैजनाले बिस्तारै बुझ्दै जानुभयो भने यसमा जोडिनु पनि हुन्छ।
तर समग्रमा गाई बचेन भने हाम्रो जुन अहिले संसार छ यो सृष्टि पनि खतम हुन्छ के। कमिलाको पनि भूमिका छ यो सृष्टिलाई, पर्यावरणलाई, इकोसिस्टमलाई ब्यालेन्स गर्नको लागि, तर सबैभन्दा बढी भूमिका गाईको छ। त्यही भएर ऋषिमुनिहरूले गाईलाई यति महत्त्व दिए हैन। गावो विश्वस्य मातरा भने, गोषु लोकहा प्रतिष्ठिता भने, के भने, यो चाहिँ गाई चाहिँ संस्कृति, पुरानो संस्कृति हो र मान्छेसँग जोडिएको सबैभन्दा पुरानो के छ भने गाई। महाभारतकालीन समयभन्दा अगाडि पनि जोडिएको छ। जस्तो समुद्र मन्थन हुँदा गाई निस्क्यो हैन। गाईसँग सबैभन्दा नजिकको सम्बन्ध र पुरानो सम्बन्ध मान्छेको छ र वेदको छ। सबैको वेदले भन्छ हैन, गाईको वर्णन छ, सबै कुरा वेद सबैभन्दा पुरानो वाङ्मय हो। त्यही वेद नै निगमकल्पतरु। अब यो सबै कुरोहरू हो र वेदले हरेक ठाउँमा गाईको महत्त्वलाई, गाईको प्रशंसा गरेको छ, महत्त्वलाई। हामीले चाहिँ पेटेन्ट राइट लिन सक्नुपर्छ हैन। गाई भनेर केवल गाई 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 पूजा मात्रै होइन कि, त्यसभित्रको विज्ञान के त, त्यसलाई उठाउने हो। अब हामीले अहिले आएर हेर्नुभयो भने मान्छे हेर्दा त दङ्ग परेर जान्छ हैन। त्यहाँ आएर हेर्दा त्यता गाई छन्, खा छन्, बस्या छन्। अब 18 जना जति कर्मचारी छन्, मन्त्रीमा पनि चाहियो, भान्सी पनि चाहियो हैन, सचिवालय पनि चाहियो, 18 जना कर्मचारी छन्। अब त्यत्रो खर्च छ हेर्दाखेरि, तर हामीले सोचेको कुरा होइन के अझै। अब हामीले चाहिँ अझै पेटेन्ट राइट लिने त्यस्ता काम गर्ने सोचेको। अब बिस्तारै मान्छे जोडिँदै जान्छ। अनि यहाँ स्थानीय निकायहरू जस्तो सरकारका तीनटा सरकारहरू छन्, प्रदेश सरकार छ, स्थानीय सरकार छ र केन्द्र सरकार छ। स्थानीय सरकारको कुनै योगदान, कुनै भूमिका, कुनै केही यहाँले पाउनु भएको छ अहिलेसम्म? अब पाएन भने 5-7 लाख गर्यो होला, 1 महिनाको खर्च पनि चल्दैन हामीलाई। तर पायौँ भन्यो भने अहिलेको सरकार भनेको खोइ के कुरामा अल्झेको छ थाहा छैन। अहिले हामीले जब गौशाला सुरु गऱ्यौँ 4 वर्ष पुरा भयो। यो 4 वर्षको अन्तरालमा सरकारको उदात्त भावना छैन। विकासप्रति ध्यानै छैन, कृषिप्रति ध्यानै छैन। कृषिको लागि अनुदान आउँछ, कार्यकर्तालाई बाँड्छन् हैन। अनि अब स्वदेशलाई प्रदेश बनायौँ हामीले हैन। अब त्यही भएर यो सरकारको चाहिँ त्यति चासो छैन। हेर्नुहोस्, सरकारको कुरा नगर्दा हामी फाइदामा हुन्छौँ, हाम्रो ऊर्जा जान्छ। मैले 50 चोटि लगेर त्यो लगत इस्टिमेट बना भन्छ, के बना, प्रपोजल बना भन्छन्, मैले दिइसकेँ। तर अब फेरि फालिदिने, कसैले फोन गरिदियो भने हुने। अब सोर्स चाहियो। अब सोर्स अहिलेसम्म गाईको सोर्स ला छैन। त्यही भएर अहिलेसम्म सरकारको त्यति ठुलो हामीलाई उदार दिल चाहिँ छैन। अनि अब यसमा मैले अलिकता कामधेनु गौशालासँग प्रत्यक्ष परोक्ष रूपमा मेरो पनि केही म पनि जोडिएको छु र त्यसमा मेरो स्वयं यहाँ भएर मैले त्यहाँ आफ्नो उपस्थिति कति जनाउन सकेँ। तर परोक्ष रूपमा भए पनि निरन्तर कामधेनु गौशाला भोलि नेपालको एउटा नमुना गौशाला होस्। हजुर त हाम्रो अभिभावकै हुनुभयो हैन। अनि गौशालाको पनि अभिभावक। अनि यो सबै होस् भन्नेमा म पनि लागिरहेको छु। र अहिलेको अवस्थामा या त हामीले कन्भिन्स गर्न सकेका छैनौँ, या नयाँ जेनेरेसनहरू चाहिँ यसको महत्त्वको बारेमा, गौको महत्त्व, वैदिक महत्त्व, धार्मिक महत्त्व र वैज्ञानिक महत्त्व, तीनटै महत्त्वको बारेमा या त जानकार छैनन् उनीहरू। सबैलाई थाहा छ हैन। जस्तो अब गाई चाहिँ हाम्रो वैदिक सनातन संस्कृतिमा 2वटा कर्म हुन्छ, एउटा देव कर्म, एउटा पितृकर्म हैन। चाहे देव कर्म होस्, हव्य र कव्य त चाहियो हैन। अग्निमुखाहि देवा भवन्ति, देवताहरूलाई यजन गर्नको लागि अग्नि देवताको मुख हो, हवन गर्नु पर्यो, घिउ चाहियो, चरु चाहियो, गोबर चाहियो नि त, सबै अभिशान्य चाहियो। अभिशान्य भनेको केवल गाईबाट उत्पादन हो। अहिले त खेती गर्दाखेरि विभिन्न जीवहरू मर्छन्, त्यो किसिमको अभिशान्य मानिन्न खास। अनि अब जस्तो कुनै पनि प्रायश्चित्तको लागि गोदान गर्नु पर्यो, कार्यपूर्णताको लागि गोदान पर्नु पर्यो। त्योभन्दा अगाडि पञ्चगव्य पान बिना मान्छे पूजाको अधिकारी बन्दैन। यत्तो गस्तिगतम पापम देहे तिष्ठति मामाके भनेर पञ्चगव्य पान गर्नु पर्यो। अब त्यो थाहा हुँदै पनि अहिले के छ भन्नुहुन्छ भने, जस्तो अब गाई दान गर्नु पर्यो भने दुनामा पैसा राखिदिनु, पैसा राखेर हैन। अब मैले त्यही भएर सधैँ एउटा कुरा भन्ने गर्छु, ल ठिक छ, पैसा दान गर्यो गाई दानको ठाउँमा दुनामा राखेर, कन्यादान पनि किन चाहियो, कन्या दुनामै पैसा राखौँ, त्यसैबाट चलाऊ।
तर यो चाहिँ आफू होइन, गाई चाहिँ दुधामा पैसा राखेर गोदान हुने, कन्या चाहिँ दुधामा पैसा राखेर कन्यादान नहुने त। त्यही त। अनि अब अर्को कुरा के छ भन्छला भने सबैलाई दुध चाहियो, दही चाहियो, घिउ चाहियो, गोबर पनि चाहिएकै छ। गोबर माग्ने मान्छे महाभारत आउँछ। अनि फेरि गोबर पनि 3000 ट्राली चाहिन्छ होइन। जबकि 10 ट्राली पराल खुवायो भने त्यो 50 60 70 80 हजार 1 लाखको पराल खायो भने 1 ट्राली गोबर आउँछ कि आउँछ। 3000 मा चाहिन्छ त्यो ट्राली। गोबर पनि चाहियो, दुध पनि चाहियो, दही चाहिँ गाई कसैलाई चाहिएको छैन होइन। अनि अब यस्तो संस्कृति आयो। अब हामीले गाईको संस्कृतिलाई चाहिँ विकास गर्नुपर्छ। मान्छेहरू अल्छी भए। अब अहिले यसमा सुन्नुहोस् न, अब जति पनि मान्छेहरू अहिलेको समयमा नोकरीमा, पेसामा अथवा सहर उन्मुख छन् र सहरमा सेटल छन्, धेरै जति पपुलेसन सहरमा छन्, अनि गाउँघरमा त बुढाखाडा मात्रै त्यहाँ घरको झुपडी कुर्नलाई मात्रै छ। भनौँ जस्तो अब यो सरकारको तर्फबाट इन्डियामा ठुला ठुला सहरमा नि गाई पालेका छन् के, गाई पालेका छन्। हो, के हुन्छ त्यहाँ भन्नुहुन्छ नि, बिहान गोबर के व्यक्तिले भन्दा पनि सरकारले नै अहिले त गौशाला सञ्चालन गरेछ, सब्सिडी दिन्छ। के गर्छ, बिहान गोबर लिने मान्छे आउँछ, घाँस दिने मान्छे आउँछ, घाँसलाई पैसा दियो, गोबर किनेर लैजान्छ होइन। केही छैन समस्या, रेगुलर चलिरहेछ यो क्रम। अनि अब त्यो समस्या होइन, तर हामी संस्कृतिभन्दा धेरै टाढा गइसक्यौँ। अब गाउँमा पनि कसले पालेको छ त, पाहाडमा जानु लोकल गाई छैन होइन। अब हामी चाहिँ हेर्नुहोस् के भयो भन्नुहुन्छ नि, हामीले पैसा त कमायौँ तर पैसा के को लागि भन्ने थाहा भएन। अब हेर्नु, थाइरोइड आयो, सुगर आयो, के आयो, यी सबै मेटाबोलिजम बिग्रेर भएका रोग हुन्, हामीले अल्छी गरेर आएका रोग हुन् होइन। अब वास्तवमा स्वस्थ हुने हो, आनन्दित हुने हो, वास्तवमै हामीले जरैदेखि विकास हुने हो भने हामीलाई सबै कुरा चाहिन्छ। हाम्रो कोदो। दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।